आज वी वान्टेड टु टक अबाउट भर्चुअल यो के भन्छ मिटिङहरूमा हुन सक्ने एकदम अथवा भर्चुअल कम्युनिकेसनमा हुन सक्ने मिसएप्सहरू चाहिँ के हुनसक्छ भनेर चाहिँ होइन. सो अगेन वेयर यो सिरिज नै हामीले ट्राई गरेर छौँ. सुरुमा वी टक्ड अबाउट के भन्छ यो वर्क फ्रम होमको बेसिक एटिकेट्सहरू के हुनसक्छ. त्यसपछि वी मुभड अन एन्ड टक अबाउट के भन्छ यो डुज एन्ड डन्ट्स भर्चुअल मिटिङको डुज एन्ड डन्ट्सहरू के हुनसक्छ भनेर चाहिँ. सो अगेन रेगुलर कम्युनिकेसन भन्दा पनि यो भर्चुअल कम्युनिकेसन चाहिँ गाह्रो छ होइन. इट्स एउटा एक्स्ट्रा लेयर एउटा एड भएको छ जहाँ चाहिँ रेगुलर फेस टु फेस कम्युनिकेट गर्दाखेरि पनि सर्टन ब्यारियर्सहरू त आउँथ्यो नै होइन. जस्तो बोलेको कुराहरू नबुझ्ने हुनसक्थ्यो, कसैले जार्गन्सहरू युज गर्ने हुनसक्थ्यो अथवा मिसट्रस्टकै कुरा गर्छौँ होइन. सो यो सबै त आफ्नो ठाउँमा छँदैछ, तर यो सँगसँगै पनि एक्स्ट्रा लेयर एउटा थपिया छ क्या. सो एउटा बी तपाईँको कम्प्युटर हुनसक्ला अर फोन हुनसक्ला. सो यसको थ्रुबाट कम्युनिकेट गरेर छौँ नि त होइन. सो एउटा एक्स्ट्रा लेयर नै थपिसकेपछि चाहिँ झन् यो मिसएप्सहरू यो हामीले लास्ट टाइम पनि भनेको डुज एन्ड डन्ट्सको कुराहरूलाई फलो गरेनौँ भनेदेखि चाहिँ झन् लेयरमाथि अर्को लेयर थपिरहेको हुन्छौँ र झन् त्यो एकदम धेरै बढी लेयरहरू थप्नु मिन्स कम्युनिकेसन तलमाथि हुने चान्सेस आर प्रिटी हाई के. सो लास्ट टाइमको लाइभमा वी डिस्कस द्याट भर्चुअल मिटिङको डुज डन्ट्स गर्दाखेरि चाहिँ सबभन्दा पहिला त यो हाउस रुलहरू नै इस्टाब्लिस गर्नु पऱ्यो होइन. सबैजना अब मिटिङमा 10 जना छ भनेदेखि 10 जनाले बोल्न मिल्दैन. त्यो त रेगुलर मिटिङमा पनि बोल्न त मिल्दैन, तर भर्चुअल मिटिङमा त झनै धेरै केयरफुल हुनुपर्छ बिकज सबैको आफ्नो आफ्नो कन्स्ट्रेन्ट्सहरू नै छ होइन. सो म्युट गर्ने होला, एक टाइममा एकजनाले मात्रै बोल्ने हुनसक्ला होइन. अथवा हामीले चाहिँ जस्तो हाम्रो मिटिङहरूमा चाहिँ हामीले जुम भन्ने एउटा एप्लिकेसन युज गरिरहेको छौँ. सो जुम भन्ने अप्सनमा चाहिँ एउटा रेज ह्यान्ड भन्ने अप्सन हुन्छ. त्यो ह्यान्ड रेज गर्ने त्यस्तो खाले अप्सन्सहरू हुनसक्ला. अर प्रोबेबली इमोजिजहरू सर्टन युज गर्ने त्यो पनि हुनसक्छ है. सर्टन इमोजीले चाहिँ आई वान्ट टु स्पिक, आई अग्री, आई डिसअग्री भन्ने त्यसरी पनि विदाउट ह्याभिङ टु टाइप एकदम लामो वर्ड्स त्यसले पनि मिन गर्न सक्छ. अर्को डुज एन्ड डन्ट्समा हामीले कुरा गरेको चिज वाज मिटिङ एजेन्डाहरू पहिला नै सेट गर्नु होइन. सो पहिला नै मिटिङ एजेन्डाहरू सेट गऱ्यो भनेदेखि एकदम कुराहरू तितर हुन पाउँदैन, फोकस्ड हुन पाइन्छ. सो यो कुराहरू पनि गरेका थियौँ. अनि सँगसँगै चाहिँ एउटा मोडरेटरको रोल पनि डिफाइन हुनुपर्छ भन्ने कुरा पनि गरेका छौँ होइन. सो वी ट्राइङ टु यो सबैलाई इन्कर्पोरेट गरेर चाहिँ हामीले पनि एकदम धेरै मिटिङहरू कन्डक्ट गरि पनि रहेछौँ. वी बिन इन टच रेगुलरली विथ आवर टिम मेम्बर्स हु आर वर्किङ फ्रम होम. हाम्रो पार्टनर्स डिरेक्टर्सहरू एभ्री डे हामी भेटिरहेको हुन्छौँ. वी हेभ कन्डक्टेड फ्यु वेबिनार्स, वी हेभ बिन इन टच विथ हाम्रो फ्यु क्लायन्ट्सहरू, हाम्रो सँगसँगैको कोलाबोरेटर्सहरूसँग पनि हामीले रेगुलर जस्तो मिटिङ गर्दाखेरि चाहिँ वी हेभ डिसाइडेड हुन्छ नि, नट डिसाइडेड भन्दा पनि हामीले चाहिँ वी हेभ डिकोडेड भनौँ न सर्टन टाइप अफ पिपल हुँदो रहेछ क्या. यो भर्चुअल टिम मिटिङमा चाहिँ सर्टन यो उनीहरूले आफ्नो जसरी यो भर्चुअल मिटिङमा चाहिँ जसरी आफूलाई प्रेजेन्ट गर्छन् यसको चाहिँ सर्टन उहाँहरूको बानी बेहोराको चाहिँ एउटा सर्टन टाइपले गर्दाखेरि चाहिँ हामीलाई अथवा अरूलाई कसरी गाह्रो पर्न सक्छ भन्ने चाहिँ हुँदो रहेछ. सो हामीले चाहिँ यही नै चिजहरूलाई डिफाइन गर्न खोजेको आज होइन. र सजिलोको लागि चाहिँ मैले यिनीहरूलाई पनि एउटा निवारण गरेर सानो नाम चाहिँ दिएको छु होइन. अब यो नाम इज नट विथ एन इन्टेन्ट टु अफेन्ड एनी वान, खालि इट्स फर फन पर्पसेस. तर अगेन यसको इन्टेन्सन के हो भनेर म त्यो लास्टमा पनि भनि नै हाल्छु होइन. सो लेट्स देन क्विकली मुभ अन टु त्यसो भए टाइप्स अफ भर्चुअल टिम मिटिङको मेम्बर्सहरू. हुन त आफ्नै टिम मेम्बर्सहरू हो होइन, उहाँहरूको बानी बेहोराहरू हामीलाई आफैलाई थाहा त भइ नै रहेको हो. त्यही पनि भर्चुअली काम गर्दाखेरि चाहिँ उहाँहरूको सर्टन बानी बेहोराहरू चाहिँ वी हेभ फाउन्ड द्याट धेरैजनासँग मिटिङ गर्दाखेरि चाहिँ यो कमनली रिपिट भइरहेको ट्रेट्सहरू क्या. सो एउटा फर्स्ट टाइप अफ यो प्रब्लमेटिक भर्चुअल टिम मिटिङ मेम्बर भनेर चाहिँ तोरीलाउरेहरू हुन्छन् रहेछ कि. सो यो तोरीलाउरेहरू चाहिँ कस्तो हो भनेदेखि चाहिँ यिनीहरूलाई हाउस रुलको मतलबै छैन क्या. जस्तो अघि हामीले सुरुमा त्यो हाउस रुलहरू फलो गर्नुपर्ने भन्ने कुरा गरेका थियौँ. त्यो हाउस रुलमा म्युट सबैजनाले म्युट गरौँ है भन्दा पनि म्युट नगरिदिने होइन.
मोडरेटरले म्युट गरेको छ भने पनि आफै अनम्युट गरेर जहाँ पनि बोलिहाल्नुपर्ने, अनि ओन्ली वान स्पिक एट अ टाइम भन्ने ठाउँमा पनि जतिखेर पनि आफ्नो के भन्छ भनाइहरू राख्नै पर्ने, अनि ओपिनियन जहाँ पनि राख्नै पर्ने होइन। सो यस्तो मान्छेहरूसँग चाहिँ भर्चुअल मिटिङमा अब हुन त जेनरल मिटिङमा होइन, अब अफलाइन नै भनौँ हामीले, अफलाइन फिजिकल मिटिङहरू गर्दाखेरि पनि यस्तो मान्छेहरूसँग डिल गर्न गाह्रो हुन्छ भनेदेखि झन् भर्चुअल्ली काम गरिरहेको छौँ, झन् अनलाइन मिटिङमा त यस्तो जहाँ पनि आफ्नो ओपिनियन राख्नै पर्ने मान्छेहरूसँग चाहिँ काम गर्न साह्रै नै गाह्रो पर्छ होइन। अनि यसले गर्दाखेरि चाहिँ हामीले जुन मिटिङ एजेन्डाहरू सेट गरेका हुन्छौँ त्यो मिटिङ एजेन्डाहरू ऱ्यान्डम टपिकमा स्प्लिट भइदिने, अनि 20 मिनटको मिटिङ भनेको छ भनेदेखि त्यो 40 मिनटसँग स्प्रेड भइदिने, अनि अरूहरूलाई पनि हुन्छ नि एउटा केही ल यो भनौँ भने जस्तो थट आइरहेको छ भनेदेखि पनि त्यसबाट डिस्ट्र्याक्ट भइदिने। सो यस्तो यस्तो इम्प्लिकेसनहरू चाहिँ यो टाइप अफ टिम मेम्बरले गर्दा हुनसक्छ क्या, विच आई लाइक टु कल इट तोरीलाउरे बिकज त्यो रुल फलो नगर्ने मान्छे भने भएर चाहिँ हो होइन। अगेन अब यस्तो मान्छेहरू भयो भनेदेखि चाहिँ अब हुन्छ नि जसले इन्टरप्ट गरिरहेछ, यस्तो यो इन्टरप्ट गर्ने मान्छेलाई चाहिँ अलिकति बेनिफिट अफ डाउट पनि दिनु चाहिँ पर्ने हुन्छ है, बिकज उहाँहरू आफैलाई पनि थाहा नहुनसक्छ कि दे हेभ दिस टेन्डेन्सी टु इन्टरप्ट भनेर होला। अब इन्टरप्ट गर्ने कसैको चाहिँ त्यो सबकन्सियसली बानी भएर हुनसक्छ होइन। सो त्यस्तो बेलामा चाहिँ आई थिङ्क माई एडभाइस फर यु वुड बी टु हुन्छ नि प्राइभेटली कुरा गर्नु उहाँहरूसँग चाहिँ, तर तैँले यस्तो गरिरहेको छस् भन्नुभन्दा पनि जस्ट टक अबाउट यु बिन अब्जर्भिङ यस्तो यस्तो चिजहरू, र यो अब्जर्भेसन चाहिँ मैले यो मिटिङमा मात्रै होइन अगाडिको 2-3टा मिटिङमा पनि गरिरहेको छु न, यसले गर्दाखेरि चाहिँ मलाई र सँगसँगै अरूलाई चाहिँ यसरी यसरी अफेक्ट भइरहेछ है, सो क्यान वी प्लिज नट डु दिस भनेर चाहिँ प्राइभेटली कुरा गर्न चाहिँ सकिन्छ। सो अगेन इट्स नट द्याट हामी यो मान्छे भनेको नराम्रो भनेर लेबल गर्न चाहिँ खोज्या होइन होइन। सो नट ट्राइङ टु लेबल पर्सन, तर वी जस्ट ट्राइङ टु अन्डरस्ट्यान्ड यस्तो पनि बिहेभियर हुन सक्दो रहेछ जुन इन्टेन्सनल्ली अथवा अनइन्टेन्सनल्ली पनि आएको हुनसक्छ। द सेकेन्ड टाइप अफ यस्तो भर्चुअल टिम मिटिङ मेम्बर्सहरू कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ मिस्टर इन्डिया टाइप क्या। सो मिस्टर इन्डिया टाइप भने चाहिँ कस्तो भनेदेखि चाहिँ भिडियो पनि अफ गरिरहेछ हाम्रो के भन्छ अनलाइन मिटिङमा, साउन्ड पनि म्युट गरेको छ, तर त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्टली चाहिँ पार्टिसिपेट नै गरेको छैन क्या। भिडियो पनि अफ छ, साउन्ड पनि म्युट छ, अब प्रब्लली बिकज लिसनिङ मोडमा छु भन्ने चाहिँ हुनसक्ला, तर पार्टिसिपेट नै नगर्ने वुड बी अ बिगेस्ट कन्सर्न क्या। अनि त्यो भइसकेपछि चाहिँ एज अ मोडरेटर मलाई चाहिँ कस्तो फिल हुन्छ भनेदेखि मान्छे चाहिँ छ त्यहाँ, ल यो XYZ नाम गरेको मान्छे चाहिँ छ, पार्टिसिपेन्टको लिस्टमा देखाएको पनि छ, भिडियो पनि अफ छ, साउन्ड पनि म्युट छ, अनि मैले उहाँसँग इन्टरेक्ट गर्न खोज्दाखेरि रेस्पोन्स केही पनि छैन। फेरि नाउ दिस बिकम्स अ प्रब्लम, दिस बिकम्स रियल मिस्टर इन्डिया के। नाउ यस्तो भयो भनेदेखि चाहिँ अब कति बेर कुर्ने हो त, सो वी नेभर नो के मिटिङमा अब त्यो मान्छे कहीँ वासरुम गएको हो कि सायद, अरू त्यो मान्छे छँदै छैन कि आयो लगइन गऱ्यो अनि बिर्स्यो हिँडिदियो कि अर्को ट्याबमा केही काम गर्नुमा बिजी भएको छ कि, सो यु नेभर नो कि जे पनि हुनसक्छ होइन। सो त्यही भइसकेपछि चाहिँ अब मिटिङमा अब अरू मेम्बर्सहरूलाई पनि इम्प्याक्ट पर्न सक्छ कि कति बेर कुर्ने त त्यो मान्छेलाई छोडेरै हामी अगाडि बढाउने हो कि अरू एजेन्डामा मुभ हुने हो कि, अर होइन लेट्स जस्ट कुर्ने हो भनेदेखि त्यो कुरुन्जेलसम्मको फेरि त्यो अकवर्ड साइलेन्स, त्यो बेलामा अरू के कुरा गर्ने त, फेरि अरू ऱ्यान्डम टपिक कुरा गरौँ त्यसैले फेरि झन् धेरै टाइम खाइदेला। सो अगेन स्टफ लाइक दिस यस्तो यस्तो प्रब्लम्सहरू चाहिँ हुनसक्छ होइन। सो अब पार्टिसिपेट नहुने मेम्बर्सहरूको लागि चाहिँ अगेन उहाँहरूको साइडबाट पनि यसो सोच्नु पनि जरुरी होला होइन। त्यो सोच्दाखेरि चाहिँ आई थिङ्क एउटा कन्सेप्ट इज समथिङ कल्ड साइकोलोजिकल सेफ्टी भन्छ होइन। यो साइकोलोजिकल सेफ्टी प्र्याक्टिस गर्न चाहिँ अलिकति जरुरी हुन्छ कुनै पनि अर्गनाइजेसनमा चाहिँ। हामीले कुनै पनि मिटिङ कन्डक्ट गर्दाखेरि चाहिँ इफ वी आर द मोडरेटर अथवा वी आर द टिम लिडर सुपरभाइजर अर म्यानेजर होला होइन। सो अरूको आइडिया चाहिँ हामीले सुन्दाखेरि चाहिँ नन जजमेन्टल्ली सुन्यो भनेदेखि चाहिँ उहाँहरूलाई कसरी के फिल हुनसक्छ भनेदेखि चाहिँ एउटा बिलिफ के आउनसक्छ उहाँहरूमा भनेदेखि चाहिँ मैले मेरो आइडिया अथवा मैले केही कुराहरू मेरो क्वेसन्सहरू मेरो कन्सर्न्सहरू अथवा मेरो मिस्टेक्सहरू पनि सेयर गरेँ भनेदेखि चाहिँ आई विल नट बी पनिस्ड अर आई विल नट बी ह्युमिलिएटेड एटलिस्ट भन्ने फिलिङ चाहिँ त्यो फिलिङ दिन खोज्नु अथवा त्यो बिलिफ आउनु भनेकै साइकोलोजिकल सेफ्टी भयो क्या। नाउ यसको लागि वान थिङ द्याट वी क्यान डु इज हामीले प्रब्लली
एज अ मोडरेटर अर एज अ सुपरभाइजर हामीले के गर्न सक्छौँ भनेदेखि चाहिँ यो साइकोलोजिकल सेफ्टी क्रिएट गर्न आफू नै भनरेबल छ है, म पनि ह्युमन हो, मबाट पनि इरर्सहरू हुनसक्छ, म पनि सिली मिस्टेक्सहरू गर्छु भनेर देखाउन चाहिँ सक्नुहुन्छ कि जसले गर्दाखेरि चाहिँ यो पिपल मिस्टर इन्डिया हुने टेन्डेन्सी चाहिँ केही हदसम्म कम हुनसक्छ। यसको लागि चाहिँ वाट वी क्यान प्र्याक्टिस इज एउटा उप्स वाल भन्ने हुनसक्छ। उप्स ब्रिटनी स्पियर्सको गीत छ नि, उप्स आई डिड इट अगेन वाला जस्तै, सो सिमिलर टु द्याट उप्स वाल एउटा क्रिएट गर्नुभयो भनेदेखि चाहिँ कुड बी, अब यो चाहिँ फिजिकल स्पेस नै हुनुपर्छ भन्ने छैन, कुड बी अ भर्चुअल फेसबुकको वाल भने जस्तो, सो कुड बी अ भर्चुअल वाल होइन, स्पेसली फर भर्चुअल टिम्सहरूको लागि चाहिँ, जहाँ चाहिँ मी एज अ म्यानेजर अर मी एज अ सुपरभाइजर मैले पब्लिकली पोस्ट गर्न मिल्छ डेली अथवा विकली हुन्छ नि, मबाट के मिसअप अथवा मबाट के मिस्टेक्सहरू भयो भनेर, र मैले नै यो मिस्टेक्सहरू ट्रान्सपेरेन्टली र फ्रिक्वेन्टली सेयर गरेँ भनेदेखि चाहिँ इट सोज द्याट आई एम क्रिएटिङ कल्चर अफ ओपननेस एन्ड अनेस्टी। यो चाहिँ यसले गर्दाखेरि चाहिँ अरू मान्छेहरूलाई पनि पार्टिसिपेट गर्नलाई चाहिँ एकदम हेल्प गर्दो रहेछ कि। सो अगेन हामीले यसमा दुईवटा कुरा गरिरहेको छौँ अहिलेसम्म चाहिँ होइन। एउटा भयो हाम्रो तोरी लाउरे जो चाहिँ विल नट फलो द हाउस रुल्स। सेकेन्ड भनेको चाहिँ मिस्टर इन्डिया भयो, जो चाहिँ भिडियो पनि अफ गर्छ, साउन्ड पनि म्युट गर्छ, तर मोस्ट इम्पोर्टेन्टली पार्टलाई चाहिँ नछुनाउँ, जो चाहिँ पार्टिसिपेट नै गर्दैन। र फिजिकल मिटिङ्सहरूमा चाहिँ सजिलो हुनसक्छ, ल भन्नु नि त भनेर पोइन्ट गर्न सजिलो हुन्छ। भर्चुअल मिटिङमा पिपल एट देयर ओन कन्भिनियन्स, सो त्यही भइसकेपछि चाहिँ अब यु क्यान नट रियली रिच आउट टु देम के। सो त्यस्तो बेलामा चाहिँ एउटा यो साइकोलोजिकल सेफ्टी भन्ने चाहिँ उहाँहरूको माइन्डमा क्रिएट गराउनु जरुरी हुन्छ। न एउटा थर्ड टाइप अफ टिम मेम्बर्स हुन्छन् जो चाहिँ आफ्नो बिहेभियरले गर्दा चाहिँ होइन, नाउ दिस इज समथिङ अलिकति आफ्नो कन्ट्रोलभन्दा बाहिरको कुरा, इन्टरनेट इस्युजले गर्दाखेरि चाहिँ फ्रिज भइदिने क्या, बोलिरहेछ नाउ सडनली स्क्रिन फ्रिज भयो, अडियो पनि काटी काटी आउने हुनसक्ला। सो अगेन यस्तो चिज भयो भनेदेखि चाहिँ अगेन यसले पनि एउटा एफिसियन्ट टिम मिटिङमा चाहिँ ह्याम्पर गर्न सक्छ होइन। बिकज अब एकदम इम्पोर्टेन्ट चिज बोलिरहेछ भनेदेखि चाहिँ ल अब पुरा सुनिरहेको हुन्छ सबजना, एन्ड देन त्यसपछि बिचमै अड्क्यो, अब के भन्यो त, त्यसपछि अब थाहै छैन, यो एट द्याट भेरी इन्ट्रेस्टिङ पोइन्ट त्यसपछि गायब भइसक्यो। नाउ सडनली द होल टिम मेम्बर स्टार्ट्स हुन्छ नि बिङ कन्फ्युज, ला के भनेको थियो, मका मात्रै अड्केको, मैले मेरोमा इन्टरनेट नचलेर अड्केको कि सबैकोमा अड्केको हो। देन यु स्टार्ट टकिङ अबाउट दोज काइन्ड अफ थिङ्स र इभेन्चुअली गायब भइदिन्छ कि। सो यस्तो यो फ्रोजन अब हुनै नसक्ने भन्दा त हुन सक्दैन, बिकज अहिलेको स्पेसली यो लकडाउन सिचुएसनमा जहाँ धेरैजना घर बसेर काम गरिरहनु भएको छ, अनि यसले गर्दाखेरि अब इन्टरनेट युसेज एकदम हेभी चाहिँ भएको छ होइन। त्यसले गर्दाखेरि इन्टरनेट इस्युजहरू नआउने भन्न चाहिँ सकिँदैन, तर यो यसमा पनि दुईवटा पार्टले चाहिँ हामीले सोच्नुपर्ने हुँदो रहेछ क्या। एउटा चाहिँ अरू बोल्दा बोल्दै फ्रिज भयो भनेदेखि के गर्ने, एउटा चाहिँ जस्तो आफू बोल्दा बोल्दै फ्रिज भयो भने के गर्ने है। सो यो दुईवटा पार्टमा चाहिँ आई थिङ्क हामीले फोकस गर्नु पर्ला। अब अरू बोल्दा बोल्दै फ्रिज भयो भनेदेखि चाहिँ के गर्ने भनेदेखि चाहिँ अब आई सिन दिस ह्यापन इन अ लट अफ मिटिङ्स, अरू बोल्दा बोल्दै फ्रिज भइरहेको हुन्छ, एन्ड देन ऊ फ्रिज भइसक्यो भनेपछि चाहिँ अब म आई एम द मोडरेटर अनि मेरो कोही साथी चाहिँ फ्रिज भयो भनेदेखि चाहिँ ब्रो तिमी फ्रिज भयो है भनेर त्यही मिटिङमा भन्नु, त्यही अनलाइन कन्भर्सेसनमा भन्नु माइट नट बी राइट, बिकज ऊ आफैले सुन्न नसके पनि हुनसक्छ क्या होइन। ऊ फ्रिज भइसक्यो, उसको इन्टरनेट गइसक्यो फर सम रिजन, अनि हामीले चाहिँ यहाँ बसेर ब्रो तिमी फ्रिज भयो है, तिमीले बोले सुनेको छैन है भनिरहँदाखेरि चाहिँ अब द्याट मेसेज माइट नट बी ट्रान्सफर जसलाई हामीले के भन्छ मेसेज डेलिभर गर्न खोजेको हो क्या। सो इन्स्टेड यु क्यान चुज टु टेक्स्ट देम के, युर भिडियो फ्रोज अर युर अडियो इज नट रिचिङ अस, सो एटलिस्ट त्यो टेक्स्ट मेसेज पनि डेलिभर भयो भनेदेखि चाहिँ वी क्यान नो वी अर एटलिस्ट जसको भिडियो फ्रिज भएको छ त्यो मान्छेले चाहिँ थाहा त हुन्छ नि एटलिस्ट भिडियो फ्रिज भएको रहेछ भनेर चाहिँ। अनि यो पोइन्टमा चाहिँ डकुमेन्टेसन चाहिँ एकदमै स्ट्रङली रियलाइज हुँदो रहेछ क्या, बिकज यो डकुमेन्टेसन चाहिँ कहाँनिर ठ्याक्कै रियलाइज हुन्छ भनेदेखि जुन बेलामा यो इन्टरप्सन भइसकेको हुन्छ र रिज्युम गर्दाखेरि चाहिँ म के कुरा गरेर थिएँ रे भन्ने पोइन्टमा आएर अड्किन्छ क्या।
अनि यो अड्किँदाखेरि चाहिँ म के कुरा गरिरहेको थिएँ मा लस्ट हुन थाल्दाखेरि चाहिँ दिस विल इभेन्चुली किल मोर टाइम देन बिङ मोर प्रोडक्टिभ. सो यस्तो बेलामा चाहिँ वी वर टकिङ अबाउट दिस पोइन्ट भनेर त्यो डकुमेन्टेसन गर्नु बिकम्स एकदमै इम्पोर्टेन्ट. न सँगसँगै अरू बोल्दा बोल्दै फ्रिज भयो भने के गर्ने त कुरा छ. तर आफू पनि त बोल्दा बोल्दै फ्रिज हुनसक्छ नि त होइन. म अहिले यहाँ लाइभ सेसन गरिरहेको छु, माइट बी मेरो इन्टरनेट पुफ जान सक्छ एन्ड देन त्यो बेलामा मैले के गर्ने त होइन. म कुनै भर्चुअल मिटिङमा छु, मेरो आफ्नो इन्टरनेट गयो अथवा केही भयो, छ्याप्प बत्ती गइदियो. सो यस्तो बेलामा चाहिँ के गर्ने त. सो हामीलाई थाहा नहुनसक्छ कि हामी बोल्दै गर्दाखेरि चाहिँ हामी बोलिरहेको त्यो फ्लोमा गइरहेको हुनसक्छ एन्ड वी माइट नट रियलाइज कि हाम्रो इन्टरनेट फ्रिज भइसक्यो भनेर अथवा हाम्रो भिडियो फ्रिज भइसक्यो भनेर. सो यस्तो बेलामा चाहिँ जस्ट लुक आउट फर जेनरल सिम्टम्सहरू के हुनसक्छ कि. जस्तो कहिलेकाहीँ यु माइट गेट अ वार्निङ साइन हुन्छ नि द्याट जस्ट सेज योर इन्टरनेट कनेक्सन इज अनस्टेबल भनेर. जस्तो हामी जुम मिटिङ गर्दाखेरि चाहिँ जुमले चाहिँ त्यो बेला बेलामा सिग्नलहरू दिइरहेको हुन्छ क्या. कहिलेकाहीँ हाम्रो सिग्नलहरू विक भयो भनेदेखि चाहिँ योर इन्टरनेट कनेक्सन माइट बी अनस्टेबल भनेर चाहिँ त्यो बेला बेलामा पपअपहरू दिइरहेको हुन्छ. सो त्यसले गर्दाखेरि चाहिँ द्याट कुड बी एउटा इन्डिकेटर जसले चाहिँ एम आई लुजिङ यु गाइज भनेर सोद्धाखेरि चाहिँ के भन्छ रेस्पोन्स आएन भनेदेखि पनि इट्स समथिङ इज प्रब्लमेटिक विथ योर इन्टरनेट भनेर थाहा पाउन सकिन्छ होइन. अर हुन्छ नि के भन्छ यस्तो बेलामा चाहिँ हामीले वान थिङ द वी क्यान ट्राई कुड बी भिडियो अफ गर्ने, खालि अडियो कन्फरेन्सिङमा मात्रै जाने. सो किनभने भिडियोले गर्दाखेरि अलिकति बढी ब्यान्डविड्थ कन्ज्युम गरेर हुनसक्छ. सो भिडियो अफ गरेर खालि अडियो कन्भर्सेसनहरू मात्रै गर्ने. त्यो बेला त्यो कुड बी वान थिङ द्याट यु क्यान डु इफ तपाईँ आफै बोल्दा बोल्दै तपाईँको भिडियो फ्रिज भयो भनेदेखि चाहिँ. अर प्रब्लली तपाईँको अरू ट्याबहरू जहाँ चाहिँ हुन्छ नि नेटफ्लिक्सको भिडियोहरू पज मोडमा राखिरहनु भएको छ भनेदेखि पनि दोज कुड अल्सो बी समथिङ द्याट इज कन्ज्युमिङ हाई ब्यान्डविड्थ. र त्यो चिजहरूलाई पनि तपाईँले एलिमिनेट चाहिँ गर्दै जानुपर्ने हुन्छ इफ यु रियली निड टु फोकस अन द भर्चुअल मिटिङ इट्सेल्फ. नाउ द फोर्थ टाइप अफ टिम मेम्बर जसले चाहिँ यो मिसएपहरू गर्न सक्छ भनेदेखि चाहिँ वर्षा एक्चुली सेज समथिङ. वर्षा we make phone call to someone from team members who is attending the virtual meeting and inform them that our internet isn't working. This is why we haven't informing when our internet stopped working. Yes, of course, this happened अस्ति भर्खरै यो एकदम ठुलो रियाउँदाखेरि चाहिँ I was on a conversation with one of my team members अनि सडनली झ्याप्प गयो. सो आई काइन्ड अफ अन्डरस्टुड बत्ती गयो होला बिकज अफ द इन्भाइरोमेन्ट त्यस्तै थियो, वेदर त्यस्तै थियो. सो एब्सोल्युटली राइट वर्षा, वी क्यान जस्ट कल देम एन्ड से हुन्छ नि केही गरी इन्टरनेट छैन, केही गरी बत्ती गयो अर इभन इन्टरनेट स्लो भइरहेछ, एकदम फ्लक्चुएट भइरहेछ भनेदेखि चाहिँ त्यो त्यसरी प्रि इन्फर्म गर्नु वुड बी द बेस्ट प्रोबेबल सल्युसन. सो थ्याङ्क यू वर्षा फर यर कमेन्ट. अर्को टाइप अफ टिम मेम्बर कुड बी सिरियल किलरहरू. न यो सिरियल किलर भनेर चाहिँ कस्तो भनेदेखि जसले त्यो कन्भर्सेसन किल गर्ने हो क्या. सो यिनीहरूले चाहिँ पुरै रुल फलो नगर्ने चाहिँ होइन है. सो हाउस रुल फलो गर्छन् क्या, म्युट पनि गरे हुन्छन्, आफ्नो पालोमा मात्रै बोल्न पनि बोल्छन् होइन. तर जुन बेलामा आफ्नो पालोमा अनम्युट गरेर बोल्ने बेला आउँछ सो ओके XYZ ओके नाउ इट्स योर टर्न टु स्पिक भन्ने हुन्छ. अनि उहाँले अनम्युट गर्ने बित्तिकै चाहिँ यु रियलाइज द्याट देयर ब्याकग्राउन्ड नोइज इज नट जस्ट अन बट देयर ब्याकग्राउन्ड म्युजिक इज प्रिटी लाउड. सकेन यस्तो चिज यो ब्याकग्राउन्डको कसैकोमा टिभी बजिरहेको हुनसक्छ, कसैकोमा म्युजिक बजिरहेको हुनसक्छ. दिस जस्ट टेन्ड्स टु किल द कन्भर्सेसन इट्सेल्फ के. यो कन्भर्सेसन किलर्सहरू एन्ड दिस इज वाट आई मिन बाई सिरियल किलरहरू के. यस्तो सिरियल किलर्सहरूले गर्दाखेरि चाहिँ अगेन कन्भर्सेसन एउटा कुरा गरेर हुन्छ, सडनली उहाँले अनम्युट गर्दाखेरि ब्याकग्राउन्डमा अर्को कुन चाहिँ सिरियल बजिरहेको छ मिन्स द इन्टायर कन्सन्ट्रेसन त्यो ठाउँमा जान सक्छ. जसले गर्दाखेरि चाहिँ हामी फेरि कमिङ ब्याक टु द टपिक द्याट वी वान्ट टु कम द्याट माइट बिकम डिफिकल्ट के. सो अगेन यस्तो चिजहरू छ भनेदेखि पनि अगेन इफ तपाईँको आफ्नो ब्याकग्राउन्ड नोइजहरू सर्टन कन्ट्रोल गर्न सकिने त्यस्तो चिजहरू छ. जस्तो फर इक्जाम्पल कसैले ब्याकग्राउन्डमा म्युजिक बजाइरहेछ भनेदेखि चाहिँ अगेन यु माइट वान्ट टु टेल यर फ्यामिली मेम्बर्स अर यर फ्रेन्ड्स द्याट युड बी इन अ कल, युड बी इन अ भर्चुअल मिटिङ
तर कहिलेकाहीँ चाहिँ कस्तो हुनसक्छ भनेदेखि यु माइट बी इन सिचुएसन जहाँ चाहिँ तपाईँले कन्ट्रोल गर्न नसक्ने, लेट्स जस्ट से भनौँ न यर नेक्स्ट डोर नेबरको छोरा इज क्राइङ भेरी लाउडली, द्याट इज समथिङ यु माइट नट बी एबल टु कन्ट्रोल होइन। त्यस्तो बेलामा चाहिँ अगेन इन्फर्म your team members that this noise is somewhere coming out from my neighbors, so please bear with it, यो चाहिँ भन्न अलिकति सक्नु पर्यो। एन्ड देन इफ possible you try to move into some space जहाँ चाहिँ त्यस्तो धेरै नोइजेस अर डिस्ट्र्याक्टिङ साउन्ड्सहरू चाहिँ नआओस्, जसले गर्दाखेरि चाहिँ यो कन्भर्सेसनलाई किल गर्ने र तपाईँमाथि सिरियल किलरको ट्याग चाहिँ नलागोस्। सो अगेन बी माइन्डफुल अबाउट दोज काइन्ड अफ डिस्ट्र्याक्सन्स होइन, बिकज यो डिस्ट्र्याक्सनले गर्दाखेरि इट्स नट जस्ट यु गेटिङ डिस्ट्र्याक्टेड बट देन इभेन्चुली इट क्यान कज अ डिस्टर्बेन्स टु अल द टिम मेम्बर्स के। सो यो एउटा भयो होइन। द फिफ्थ टाइप अफ भर्चुअल टिम मिटिङको मेम्बर इज गजनी। गजनी अगेन वुड बी बाई द नेम इट सेल्फ भेरी भेरी फर्गेटफुल होइन। कहिलेकाहीँ स्क्रिन सेयर गरेको छ अनि स्क्रिन सेयर अफ गर्न बिर्साइदिने होइन। कहिलेकाहीँ जस्तो म्युट गरेको छ भनेदेखि आफ्नो पालोमा बोल्ने बेलामा त्यो अनम्युट गर्न बिर्साइदिने, अथवा अनम्युट गरेको छ अनि आफ्नो पालो सकिसक्यो भने फेरि म्युट गर्न बिर्साउने। एन्ड देन त्यसपछि इट क्यान गेट रियली फनी, इट क्यान गेट रियली इम्बारेसिङ एन्ड एट द सेम टाइम इट क्यान रियली गेट डिस्ट्र्याक्टिङ के। स्पेसल्ली जब हामी सिरियस कुरा गरेर हुन्छौँ एन्ड देन समवन फर्गेट्स टु टर्न अफ स्क्रिन सेयरिङ, अनि उहाँले अनि प्राइभेट च्याटहरू गरिरहेको स्क्रिन पनि सेयर भइरहेकै बेलामा आयो भनेदेखि चाहिँ दिस क्यान बी अ भेरी भेरी इम्बारेसिङ एन्ड एट द सेम टाइम एकदमै डिस्ट्र्याक्टिङ हुनसक्छ। सो अगेन बी माइन्डफुल यस्तो चिजहरूमा पनि। इफ भनौँ न आफूले त्यस्तो बिर्साउने बानी छ भनेदेखि चाहिँ प्लिज बी माइन्डफुल, अर कोही मोडरेटर छ भनेदेखि पनि इभन इफ यु आर द मोडरेटर कसैको चाहिँ अडियो म्युट गर्न बिर्साउनु भएको छ भनेदेखि, अथवा स्क्रिन सेयर गर्न बिर्साउनु भएको छ, अथवा स्क्रिन सेयर बन्द गर्न बिर्साउनु भएको छ भनेदेखि चाहिँ बी कसियस, बी माइन्डफुल एन्ड देन कसन देम, यस्तो चाहिँ हुनसक्ला है भनेर चाहिँ। नाउ द sixth type and probably the final type of virtual team meeting member would be your keyboard hammers. And now these keyboard hammers भनेको चाहिँ कस्तो भनेदेखि यो चाहिँ generally happens when ल्यापटपबाट you're on a virtual meeting, अनि ल्यापटपबाट भर्चुअल मिटिङमा आइरहनु भएको छ तर एउटा ट्याबमा कुरा त भइरहेछ, अनम्युट पनि चलिरहेछ, तर अर्को ट्याबमा चाहिँ द्याट पर्सन इज टाइपिङ एकदम फ्युरियसली क्या। अनि अझै किबोर्ड ह्यामर चाहिँ मैले किन भनेदेखि चाहिँ इट साउन्ड्स लाइक कहिलेकाहीँ त्यो ह्यामरले नै ब्याङ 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 किबोर्डमा हाने जस्तो होइन। सो अगेन यस्तो चिजले गर्दाखेरि पनि अरूलाई डिस्टर्बेन्स हुनसक्छ है भन्ने चिज चाहिँ हामी आफैले रियलाइज चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँको टिम मेम्बर्समा चाहिँ यस्तो प्र्याक्टिस अरू कसैले गरिरहनु भएको छ भनेदेखि चाहिँ मेक देम अवेर द्याट उहाँको अरू इभेन्ट्सहरू पनि हुनसक्ला, उहाँले अरू के भन्छ ट्याबमा गएर इभन इफ दे आर च्याटिङ एटलिस्ट अन देयर म्युट देयर माइक्रोफोन सो द्याट तपाईँले त्यो किबोर्डमा टाइप गरिरहनु भएको ढ्याक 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 ढ्याकवाला साउन्ड अरूसम्म नपुगोस्, जसले गर्दाखेरि मिटिङ डिस्टर्ब चाहिँ नहोस् होइन। Barsha again says, I try to manage, but most of the times either my mother or my brother are calling me loudly with my stupid house nicknames. That can be funny. I'm on a virtual meeting. Please aware everyone to be prepared to meet colleagues, family members in such accidents. So again, accidents ta huncha nai haina. Again, these are something that is beyond your control. But at least हामीले कन्ट्रोलमा गर्न सकिने चिजसम्म चाहिँ गरौँ होइन। or at least you can tell your family members म भर्चुअल कलमा हुन सक्छु कुनै पनि बेलामा, so just don't call me with my household nickname, I don't want to get embarrassed in front of my colleagues हुन चाहिँ सक्ला होइन। अगेन तर यसलाई 100% प्रिभेन्ट भनेर चाहिँ नहुन सक्ला। सो आफ्नो कन्ट्रोलमा जे छ त्यो चिजलाई चाहिँ हामी फोकस गरौँ, बियोन्ड देन द्याट त्यो त जे पनि हुनसक्छ, यु नेभर नो। सो वी टक्ड अबाउट 6 डिफ्रेन्ट क्यारेक्टर्सहरू होइन, जसले गर्दाखेरि चाहिँ यो भर्चुअल कम्युनिकेसनमा ठुलो मिसएप्सहरू हुनसक्छ। सो रिवाइन्डिङ ब्याक अगेन एउटा तोरीलाउरे हुनसक्छ जो चाहिँ हाउस रुल केही पनि फलो गर्दैन, म्युटहरू पनि गर्दैन, अनि जहाँ पनि आफ्नो ओपिनियन छिराउनै पर्छ। सेकेन्ड भने चाहिँ कुड बी मिस्टर इन्डिया। मिस्टर इन्डिया भनेको चाहिँ भिडियो पनि अफ गर्ने, साउन्ड पनि म्युट गर्ने, तर मोस्ट इम्पोर्टेन्टली पार्टिसिपेट चाहिँ नगर्ने। थर्ड भनेको चाहिँ फ्रोजन, यो चाहिँ नट पर्सनल मान्छेले गर्दा होइन कि यो चाहिँ बिकज अफ इन्टरनेट इस्युजले गर्दाखेरि बोल्दा बोल्दै फ्रिज हुने यस्तो हुनसक्छ।
फोर्थ भनेको चाहिँ सिरियल किलर, जसको चाहिँ ब्याकग्राउन्ड नोइज एकदम लाउड एन्ड एकदम हाई आउने, जसले गर्दाखेरि डिस्ट्र्याक्सन हुनसक्छ र कम्युनिकेसनलाई किल गर्न सक्छ. फिफ्थ वुड बी गजनी, भेरी भेरी फर्गेटफुल. एन्ड फाइनली द सिक्स्थ कुड बी द किबोर्ड ह्यामर. इफ यु कम अक्रस अरू पनि कोही त्यस्तो टाइप अफ टिम मेम्बर्सहरू छ भनेदेखि चाहिँ प्लिज डु सेयर इन द कमेन्ट सेक्सन एज वेल. हुन्छ नि, यो यति नै छ नहुन पनि सक्छ, छवटा भन्दा देयर कुड बी लट अफ अदर टाइप अफ पिपल जो चाहिँ भर्चुअल्ली हामी प्रब्लम क्रिएट गर्न सकिरहन्छौँ. Now again, these characters itself are not good or bad, by any means, and we're not trying to label कोही मान्छेलाई चाहिँ यो मान्छे चाहिँ यो टाइपको भनेर चाहिँ हैन. So we're not trying to put a judgment on anyone. खाली what I am trying to say is हुन्छ नि, you can either be mindful of यस्तो खाली बिहेभियर चाहिँ ममा पनि हुनसक्छ है, अनि यस्तो खाली बिहेभियर ममा पनि छ, अनि भएर मैले अरू टिम मेम्बरलाई चाहिँ कसरी सजिलो बनाउने, not just team members, आफैले आफैलाई पनि कसरी सजिलो बनाउने. You can either choose to become this type of person, or you can either choose to हुन्छ नि इग्नोर, मलाई जेसुकै होस् थाहा छैन, यो त मेरो बिहेभियर हो, तिनीहरूलाई मलाई केही पनि हुनेवाला छैन, तिनीहरूलाई जेसुकै होस् भनेर चाहिँ अगेन यु क्यान इदर मेक आफ्नो र अरूको लाइफ पनि हार्ड होइन. सो इदर बी माइन्डफुल एन्ड मेक your plus others life easy, or choose to ignore and make yours plus others life hard. The choice actually lies within you. So यस्तो क्यारेक्टरिस्टिक्स आफूमा पनि हुनसक्छ कि सक्दैन, एक्चुअली जस्ट ट्राई टु रिफ्लेक्ट ब्याक एन्ड यु हेभ द चोइस. सो त्यही हो आज मैले कुरा गर्न खोजेको चाहिँ. सो थ्याङ्क यू सो मच. हेभ अ गुड एन्ड प्रोडक्टिभ डे अहेड. स्टे सेफ एन्ड टेक केयर.